साह्रै दादा आँसु आइसक्यो त त्यसले त पुरै खोइ देखाउन खोइ आएकै छैन आँसु कस्तो लाग्दैछ मेरो राइड कस्तो लाग्दैछ मेरो राइड म त भन न सातो गइसक्यो मेरो यहाँ सातो गयो किन नि कुदाउनै खतरा कुदाएन हामी 30-40 भन्दा कुदाएन पावर अनुसारको ब्रेकिङ हो नि त यो त होइन हजुर पावर अनुसारको ब्रेकिङ हो नि त्यो त चाहिहाल्यो नि तर उसमा छैन नि के अरे एनएसमा छ होला त्यति साह्रो छैन दाइ हो र एनएसमा छैन हो कुन मनपर्छ तिमीलाई मलाई त अहिलेसम्म एमटी छ एमटी थियो यो कुरा देख्दाखेरि त यही निगुलिगुम जस्तो हुन लाग्यो एमटी त त्यसको हेडलाइट मात्र मनपर्छ मलाई